यो डिस्प्ले त पो गर्नुपर्ने छ माथि टुप्पैमा जानु पर्ने टुप्पैमा जानु पर्यो तलबाट भाइ टाइपल तलबाट झार्दै जाँदा नि हुन्छ हौ ऊ एकैचोटि भराङ उक्लिएर त माथि पुगिसक्यो कि तपाईँ त दुइटै चढ्न नपाइकन भयो है भनेर आउँछ त्यो पाइप कतिको डर छ हेर्नु त मगा छैन नि मगाएको छैन नि त्यहाँ लागेको हुन्छ भने कलर चेन्ज गरेर हुन्छ होला नि प्रत्येक खोलेर गर्ने कि त्यो पाइप सिङ्गै तल झार्ने त तल झार्नु नभएदेखि उँभो गइहाले खायो कि त्यही तल माथि नै हुन्छ नि लाउँदाखेरि त्यसरी डल्ली जाने भइहाल्छ त्यो डल्ला हुन्छ नि त्यो लाउँदाखेरि मलाई तपाईँले पायो त त्यति बेला हामीले पाएको थियो 10, 20, 30, 40, 50 फिट माथि होइन यो भनेको होइन अहिले राज पुगेको 50 हो त्यो बेल्ट राम्रो हेर्नुहोस् है त्यो तपाईँको यति बेला हामी रेडियो मिरमिरेको टावर मर्मतको कार्यमा व्यस्त छौँ र यति बेला हाम्रो टेक्निसियन चिफ राज कपुर महर्जनजी लगभग 45 फिट माथि चाहिँ चढ्नु भएको छ यो पुग्नु पर्ने भनेको माथि पुग्नुपर्छ यो यहाँसम्म माथि देख्नुभयो नि यो क्यामेराको एङ्गल पनि मिलिरहेको छैन त्यहाँ पुग्नुपर्छ यो अब टावरको सबै त्यो एन्टिनाहरू खोलेर हामीले चाहिँ सफा गरेर त्यसलाई पुनः जोइन गर्दैछौँ आज कार्तिक 25 गते बेला बेलामा लगभग हामीले यो मर्मत भनेको हामीले 2 वर्षको अन्तरमा गर्छौँ है दाइ लगभग 2 वर्षको अन्तरमा चाहिँ मर्मत सम्भार गरिरहनुपर्छ 4 वर्ष है यो चाहिँ लगभग यहाँहरूले दृश्य देखिरहनु भएको छ आफ्नो ज्यानको पनि प्रवाह नगरिकन हामी यसरी मर्मत सम्भारमा जुटिरहेका छौँ यो मात्र नभइकन एउटा रेडियो सञ्चालन गर्नको लागि कतिसम्म कष्ट बेहोर्नु पर्दछ भन्ने कुरो चाहिँ यो यहाँहरूले
मूल्याङ्कन गर्नु होला। यो लगभग हामीले जुम गरेर यहाँ नजिक देखाइरहेका मात्रै हौँ होइन, नत्र भनेदेखि 50 फिट मात्रै हो भने पनि धेरै माथि हो। हेर्न सक्नुहुन्छ यस्ता दृश्यहरू हेरिरहँदाखेरि पनि कहिलेकाहीँ आफैलाई काम गर्नलाई पनि आत्मबल बढ्छ। तलबाट निर्देशन पनि भइरहेका छन्। हाम्रो राज्य उता फर्किनु भएको कारणले गर्दाखेरि अनुहार चाहिँ हामीले देखाउन पाएका छैनौँ, पछाडिबाट खिचिरहेको अवस्था हो। यसलाई म अलरेडी राख्छु एकैछिन। देख्न सक्नुहुन्छ टुप्पोसम्म केन्द्रित बनाएर यति बेला यो क्यामेरालाई फिट गर्छु होइन। त्यसपछि यो मैला झरेको भनेको चाहिँ कागले गुड लाउने के यो उसको बिचमा टावरको त्यो डन्डीहरूको बिचमा चाहिँ कागले गुड लाउने यो मैलाहरू झरिरहन्छ। अलिक कोल्टे भयो है, यो चाहिँ ठिक छ, यो ठिक छ। सानो बनाइएको कारण भनेको चाहिँ जुम गर्दाखेरि चाहिँ माथिको टुप्पो काटिने भएको हुनाले गर्दाखेरि चाहिँ मैले गरिरहेको छु। यस्तो हुन्छ यो लगभग हाम्रो यो टावर चाहिँ 90 फिट अग्लो छ। अब यहाँलाई टुचिङ हुन्छ यो एउटा चाहिँ हामीले यसलाई बान्नुपर्छ। एउटा यहाँनिर बानिरहेको छ, यहाँ बानिन्छ, देख्नुभयो नि, यहाँ बानिन्छ एउटा होइन। अनि अर्को चाहिँ तल यहाँ बानिन्छ, हेर्नुहोस् है, यहाँ बानिएको छ। त्यसै गरी अब अर्को चाहिँ उयो यो अलिकति एन्टिलाइट परेको कारणले गर्दाखेरि राम्रो देखिएको छैन जस्तो लागेको छ। यहाँ बानिएको छ एउटा होइन। त्यसपछि गएर हाम्रो सुमन दङ्गल भाइ पनि आइसकेका छन्। अर्को एउटा बानिएको छ यहाँ 4 ठाउँमा एउटा घरको चाहिँ 4 कुनामा चाहिँ बानिन्छ। यो सिंहदरबारको संसद भवन निर्माण कार्य भइरहेको दृश्य हो। यो पनि हामीले यहाँ थोरै कैद गऱ्यौँ है। यहाँ पनि अब यसरी काम भइरहेछ, यसरी काम भइरहेछ है। 4 कुनामा बानिन्छ। म फेरि पनि केन्द्रित गर्छु, माथितिर नै केन्द्रित गर्छु क्यामेरालाई। हामी चाहिँ तलैबाट नै अब माथि धेरै चढेर पनि काम छैन। र अर्को कुरो कतिपय समयमा चाहिँ हामी आफै चाहिँ केन्द्रित हुन पनि सक्दैनौँ, माथि जान गाह्रो हुन्छ। आत्मबल दरिलै बनाउनुपर्छ। जसरी कोरोना भाइरसलाई चाहिँ हामीले जितिरहेका छौँ आफ्नो आत्मबल दरिलो बनाएर। म जुमै गर्छु। म जुमै गरेर माथि पुर्याउँछु है क्यामेरालाई। ल हेर्नुहोस्, यहाँ यसरी हाम्रो राजकपुर महर्जनजी हुनुहुन्छ है माथि चढ्नेमा चाहिँ। यहाँलाई यो दृश्य देखाएँ। यस्ता दृश्यहरू चाहिँ कमै मात्र हेर्न पाइन्छ। अब
लगभग चढ्न बाँकी भनेको 20 फिट अझै बाँकी छ। 20 फिट त बाँकी नै छ। 20 फिट अझै चढ्न बाँकी छ। उनी चाहिँ अहिले 70 फिट माथि चाहिँ। यो पुष्कर दाइ, यो घर कति फिट होला? 7 तला माथि भन्नु न। 7 तला। यो 7 तला, करिब 7 तला त घरै भयो छैन? 7 तला भनेको 70 80 फुट हुन्छ। 70 75 फुट। ल 70 फुट त हो त 10 फुट भइहाल्छ। 75 फुट जस्तो हुन्छ। ल 75 80 कै हाराहारीमा भनेर भनौँ होइन। लगभग तल जमिनदेखि चाहिँ माथिसम्म 90 100 180 फिट माथि चाहिँ यो निर्माण कार्य चाहिँ अथवा मर्मत सम्भार चाहिँ भइरहेछ। अलि क्यामेराको एङ्गल मिलिरहेको छैन। मैले यो ट्राइपडमा राखिरहँदाखेरि अलि सिधा देखाउनु पर्ने हो। अलि अप्ठ्यारो भइरहेछ। जुम गर्दाखेरि यस्तै समस्या पनि हुन्छ। राजजीलाई केही प्रब्लम छ भनेदेखि जानकारी आउँछ। हामी तल अलरेडी रहेका छौँ उनको सहयोगका लागि। यति बेला हेर्नुहोस् न, दृश्य हेर्नुहोस् है। म यो कतिसम्म अग्लो भन्ने कुरो त हजुरहरूले यसरी देख्न पाइहाल्नुहुन्छ। यो हेर्नुहोस् है, यहाँ तल जमिन चाहिँ यो टावरको जमिन चाहिँ यहाँ हो। यहाँदेखि चाहिँ गइएको हुन्छ। ल हेर्नुहोस्, यो एउटा जुन रातो सेतो जुन एन्टिनाको भाग देखिरहनु भएको छ नि यहाँले, यो 10 फिटको हो। एउटा चाहिँ 10 फिटको हो होइन। 10 फिट गर्दाखेरि यो टावरको जम्मी भाग चाहिँ यस्तो, यो जुन रातो सेतो चाहिँ गरेर जम्मा 9वटा छ 90 फिटको। अनि तलबाट आइन्छ लगभग 70-75 फिट भनेर अघि मलाई संक्षिप्त जानकारी गराउनु भयो पुष्कर श्रेष्ठ, जो रेडियो मिरमिरे 89.4 मेगाहर्जको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हाम्रो पुष्पजी यता हुनुहुन्छ, हाम्रो अहिले म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँ चाहिँ टेलिफोनतिर व्यस्त हुनुहुन्छ। ठिक छ, अहिले म उहाँसँग केही बोल्ने प्रयास पनि गरौँला। म माथितिर नै केन्द्रित गर्छु क्यामेरालाई, किनकि यो दृश्य माथिको हेर्नु यो बिरलै पाइन्छ। यी यस्ता दृश्यहरू चाहिँ यो अब क्यामेराले पनि भ्याइरहेको स्थिति छैन। जुन लेन्स छ नि त्यो लेन्सले पनि भ्याइरहेको छैन। ल हेर्नुहोस्, यो अलिकति कोल्टे पनि देखिरहेको छ होइन। जुम गर्दाखेरि चाहिँ माथिको टुप्पो काटिने भएको हुनाले गर्दाखेरि चाहिँ मैले त्यति धेरै जुम गरिरहेको छैन। यसलाई चाहिँ के गरौँ भन्दाखेरि यो जुम गर्दाखेरि माथिको भाग त्यति नदेखिने भएको हुनाले गर्दाखेरि चाहिँ मलाई समस्या भयो यहाँलाई यो दृश्य देखाउनुको लागि। तर पनि म कोसिस गर्छु है त। ल हेर्नुहोस्, म माथि नै पुर्याउँछु यो। ल यसरी चाहिँ हामीले रेडियोहरूलाई चाहिँ सुन्न सक्छौँ क्या। आफैमा निकै कष्टकर स्थितिले हामीले यो सञ्चार गृहलाई यहाँहरूमाझ प्रस्तुत गरिरहेका हुन्छौँ। एक किसिमको बाहिर सहज रूपमा सुनिए तापनि भित्री प्रविधिहरूलाई हामीले यी यसरी बेला बखतमा मर्मत सम्भार गर्न सकेनौँ भनेदेखि जुन हामीले प्रष्ट रूपमा सुन्नुपर्ने तरङ्ग हो त्यसलाई चाहिँ अवरोध आइदिन्छ अथवा समस्या हुन्छ। हेरिरहनु भएको छ हाम्रो राजजी लगभग अहिले यो 70 अब तल जमिनदेखि घरकै जमिनदेखि हो भनेदेखि चाहिँ
7 दुना 14 140 फिट के भयो झरो 25 चाहिने भयो रे बस के ल्याउनु पर्यो के 25 हुन्छ त्यसलाई 25 है त्यो सुमनलाई फोन गरेर 25 पैसा कति लगेछ पुग्छ कि फोन गरौँ एकछिन यो दृश्य त्यो चेप्ने हो चेप्ने पाइन्छ केही मसिनो देख्दो रहेछ तपाईँले 25 भन्ने नाम त थाहा छ त्यो त थाहा भइहाल्छ नि 25 चेप्ने कि सलाई नै सलाई रेन्ज त यहीँ छ 25 भन्ने छुट्टै हुन्छ ल हेर्नुहोस् ल फेरि जुम गरेँ मैले म यसलाई चाहिँ अलिकति उकासेर तपाईँहरूलाई चाहिँ उसले काम गरेको देखाइरहन्छु है त अलिकति एङ्गल मिलाउँछु पोख्नुहोस् यो अहिले यही हेर्दै गर्नुहोस् अब म यसलाई चाहिँ अलि मिलाउँछु यति भएपछि चाहिँ हामी जो सहज रूपमा यो सामग्रीलाई चाहिँ यहाँहरूमा प्रस्तुत गर्न सक्छौँ भन्ने हो अझै म जुम गरेर त्यहाँ काम गरेको देखाउने कोसिस गर्छु अझै पनि होइन यो क्यामेराको एङ्गललाई थोरै मिलाउँदैछु हुँदैन यसरी अलि मिलाउँछ अझै म यति मात्रै रहेछ यसको केन्द्रित म जुम गरेँ है त त्यो काम गरेको हेर्नु होला भनेर हो यो अलिकति उल्टी देखिरहेको छौँ कि यहाँ हामीले यसलाई गर्छु लगभग यो दिनभरि नै लाग्छ काम गर्नको लागि यसरी चाहिँ हामीले रेडियोलाई चाहिँ प्रस्तुत गरिरहेको हुन्छौँ ल हेर्नुहोस् यो लगभग 140 फिट माथि तल जमिनदेखि उताबाट खिच्न पाए भए फेस देखिन्थ्यो तर एन्टी लाइट पर्ने हुनाले गर्दाखेरि चाहिँ समस्या भइरहेछ होइन तर पनि म कोसिस गर्नेछु अलिक उल्टे भएको भान भइरहेछ क्या मलाई दृश्यलाई हेर्नु होला एकदमै गाह्रो हुन्छ यो काम चाहिँ साहसै चाहिन्छ माथि उक्लिनुलाई चाहिँ आँट भएन भनेदेखि चाहिँ सकिँदैन हामी तल केही साथीहरू हेल्परको रूपमा अलरेडी नै खटिरहेछौँ म राजु बोहरा हाम्रो स्टेसन म्यानेजर पुष्प नेउपानी सुमन डङ्गोल भाइ अनि अध्यक्ष पुष्कर श्रेष्ठज्यू हामी चाहिँ तल हेल्परको रूपमा नै छौँ यति बेला टेक्निसियन राज कपुर महर्जनजी माथि हुनुहुन्छ किन झर्नुभयो थाहा छैन तर तल खोल्नलाई पनि होला अर्को यो सबै यो जुन तारहरूको जोइन छ नि मित्रहरू
त्यो सबै खोलेर चाहिँ तल ल्याएर हामीले यो छतमा ल्याएर चाहिँ उ गर्नुपर्छ। त्यसलाई हाम्रो दाजुजी झर्दै हुनुहुन्छ किन त्यो चाहिँ अनि सबै खोलेर चाहिँ सफाइ गरेर अनि फेरि जोइन गर्नुपर्छ हामीले। दाजुजी झर्दै हुनुहुन्छ त्यो दृश्यमा यहाँलाई देखाउँदै जानेछु। किन झर्नुभयो थाहा छैन होइन, सम्भवतः तलको भाग खोल्नलाई नै हुनुपर्छ अथवा केही समस्या भएर तल आउन लाग्नुभयो, के गर्नुभयो त्यो थाहा भएन होइन, हामी बुझ्नेछौँ। ल हेर्नुहोस् हो यहाँबाट डोरी समाउनु पर्ने स्थिति हुन्छ। हाम्रो पुष्पपछि यता हुनुहुन्छ यो डोरी चाहिँ कता गएर कनेक्ट भएको हुन्छ त भन्दाखेरि चाहिँ ल यहाँ हामी सहयोगीहरू यहाँ छौँ। मैले चाहिँ क्यामेरामा साथ दिइरहेको छु। हजुर त्यो फाल्टु होला दाइ, एक काम गर्दाखेरि होला। बानेर झिक्नुपर्छ। यो एउटा बल्ल एन्टिना खोल्न सकिएको स्थिति हो, त्यो धेरै समस्या हुन्छ। ल हेर्नुहोस् है, त्यो एउटा खोलेर अब झार्ने काम भइरहेछ होइन सुमनजी? यो चाहिँ एक झिक्नुपर्छ। जम्मा कतिवटा छ भने एउटा दुईवटा तिनवटा चारवटा छवटा एन्टिनाहरू चाहिँ हामीले झिकेर तल सफा गरेर फेरि माथि कनेक्ट गर्नुपर्छ। एउटा एन्टिना झिक्नलाई लगभग लाग्छ आधा घन्टै जति लाग्ला, अझ बेसी लाग्छ। डोरी छोड्नुहोस् रे। त्यो एउटा एन्टिना झर्दैछ बल्ल। अलिकति यता बाहिरपट्टि पार्नु त बाहिरबाट तल ठोक्यो क्या आउँछ त्यो अलि यो क्रस भएर बसिदियो। आओस् केही छैन, यहाँबाट झिकौँला, ठिकै छ। म झिक्छु, त्यो त कति छैन। हेर्नुहोस् यो चाहिँ यहाँ आइपुगेको छ एन्टिना एउटा। ल हेर्नुहोस् यो एउटा यहाँले हेर्नै पर्ने दृश्य हो। म माथितिर नै केन्द्रित गर्छु क्यामेरालाई होइन, यहाँले हेर्दै गर्नु होला। डोरीको माध्यमबाट चाहिँ हामीले ल्याउँछौँ। हेर्नुहोस् है,
यो त ठिकै हो अहिलेसम्म एउटै काम लगाएर हामीले एक-एकवटा मात्रै हो यो एउटै छैन यो अहिले तपाईँले यो धारेको भने काठको के फुट्यो यो काठ भन्ने यो के फुट्यो यो होइन त्यो तपाईँको असारको हुन्छ नि वर्षा पर्ने बेलामा तपाईँको वर्षा पर्छ नि वर्षा पानी पर्ने बेलामा तपाईँको टेप लाउनुपर्छ गराएको यो हेरेकै छैन अहिले तपाईँ गएपछि सरले बस्छु हेरे नै छैन कि यो सर मैले बिहान कल गरेको थिएँ कि यहाँ माथि सेर्नलाई हो मैले गोविन्दजीलाई भनेर चार्ज मागेको थिएँ यहाँ भाँच्यो निस्क्यो त्यसकै लागि थियो चिहालौँ पेपर भनेको कि खोल्दाखेरि खोल्यो भने भाँचिन्छ सबै भाँच्यो भने त गाह्रो हो त एउटा चेक गर्छु नभए त्यो माथिको दुइटा पर्ला जस्तो लाग्ने क्या त्यो माथि त्यो पर्ला जस्तो लाग्ने क्या अलिक टेप लाउनु पहिले टेपै लगाएको असारमा जहिले नि हुन्छ नि असार सुरु भएपछि र तपाईँको चाहिँ यो अहिले असोज हुन्छ नि म यो सहिले गर्नु नखोल्ने राज त्यो खोल्न लाग्यो यो चेक गरौँ होइन त्यो माथिको पर्ला जस्तो दुइटा चाहिँ नपर्ला जस्तो चेक मात्र लगाइदिएपछि माथिको यो नझोलेपछि नभाँच्दो रहेछ यो झोलेर भाँच्यो नि त यो चारवटा झोल्या छ माथि दुइटा चाहिँ माथिबाट त्यो त फिक्स यसरी बस्या हुन्छ यसले यही त हो तपाईँको यो भन्नु अनि फेरि माथि अहिले खोलेर पस्न गाह्रो होला नि त माथिको त्यो खोल्ने सफा गरेर त्यही जोड तल ल्याउनु भन्दा चाहिँ माथि गाह्रो होला नि त अलिकति गाह्रो भयो भने तल लिएर आउनु डबल उल्टो बुझ्यो खुल्लै खुल्छ माथि फेरि बुझ्ने नि क्या सट्ट भनेर खोल्नु पर्ने उल्टो बुझ्यो यो यसो खोलेन भने बिग्रियो कि त खोल्यो भने त बिग्रेन घुम्ने टिका छ केही गराएको बजाइरहेको छु यो एन्टिनाको यो डाइपोल हुन्छ नि तल माथि के छ त्यो क्लियर गर्नुहोस् है यो खोल्यो भने बिग्रियो त्यो त समस्या यता नि प्रब्लम छैन होला हौ टोकिरहेको छ खोलेर त्यो पानी रोसिन्छ त्यही गरौँ भने यसरी सबै खोल्नु परेन भन्ने देख्छ मलाई लाग्छ तिमीले भने जस्तो यो चाहिँ अब सटक्क भिक्स बस्छ होइन यसलाई समस्या नहुँदो क्या अनि तिमीले भने जस्तो त्यो अर्को चेक गरौँ यो पानी पसिरहेको छ भने चाहिँ ख्याल आयो भने चेक गरौँ होइन अनि यो डाइपुलको दुइटा पर्दैन है चारवटा नपुग्छ माथिको खुलेन भाँचिन्छ काम बुझ्यो नि हामीले अनि नअवस्था कसरी हुन्छ त्यसो त खोल्नुपर्छ के हाल्छ अरू यो हेर्ने प्लेट चाहियो यो खोलेर यो काटेर हुँदैछ त्यो बिग्रिरहेको छ नि राज त्यही त मैले भनेको नि यो यसरी सर्लकको खोल्नु पायो भने चाहिँ त्यो पुसेर सफा गरेर भयो यो यसरी भाँसेर निस्क्यो नि त काम भएन नि त पानी रसाउँदो रहेछ है त्यसरी है तपाईँ पानी त यस्तो भयो नि त नरसाउने कसरी तपाईँ पहिले यस्तो गर्नुपर्छ क्या असार लाग्ने बेलामा जेठतिर हुन्छ नि जेठको लास्टतिर पानी बर्ष हुन्छ नि एक राउन्ड टेप लगाइदिनुपर्छ होइन अनि तपाईँको चाहिँ जब उमा लाग्छ नि तपाईँको अहिले के अरे पानीको त्यो नि अब असोज काट्नु यो माथबाट मेरो खोल्नुपर्छ कि डाइरेक्ट
नफुलेपछि भाग्यो त्यस्तो काम गर्नु बाल्टिन खोइहाल्छ के काम हुन्छ बाल्टी म लिएर आउँछु बस्नु ठुलो समयले पनि ट्राई गरेँ पऱ्यो है कि पाइप त गएछ नि त यहाँ चेसो छ नि वालै परेछ कि पहिल्यैदेखि यस्तो थियो काटेर गर्दा हुन्छ होला नि फेरि एउटै उसको चाहिँदो रहेछ यो एउटै लम्बाइको चाहिँदो रहेछ कि टेप लाएर हुँदैन यसलाई उसमा हाल्नु लेभल एउटैको चाहिने होइन साइज लम्बाइ क्या एउटै हालेको छ नि त माथि नत्र यस्तो झोलिरहनु किन पऱ्यो त फेरि झोलेको पनि छ नि त कामै गरेछ त्यही भएर हामीले ऊ तल बढी फाले कि ठ्याक्क बाहिर सोध्नु 1 मिटर ऊ हाल्छ लगभग 1 मिनट कटाएको छ होइन यो यहाँ देखिँदैन होला त्यो बच्चाले चाहिँ देखिएको छ दाइ पनि खै पुगेर रहेछ बुढाको ओ के गर्दै बुढा छोरीसँग घुम्न गएको केही लागेन भनेदेखि त उहाँ एक्स्ट्रा पाइप होला ल्याउन पनि पर्छ नि बिग्रिनु त बिग्रेन है त्यो है मलाई मुख्य जानकारी गराएको यो टङ्ग्रङ्गै परेर रहेछ अनि पहिल्यै यस्तो थियो आज होइन त्यहाँको काट्न नकाट्नु कामै छैन त्यो कामै छैन काटेर काम लाग्दैन त्यो त यो यसै काम लाग्दैन यसै काम लाग्दैन यो जोड्न त पुग्छ है लम्बाइ त पुग्छ नि छुट्याएर भयो बिचमा हाल्नु क्या त्यही भएर यो माथि तेस्रो नम्बर रहेछ नि त्यसलाई तल राखेर यसलाई त्यसमा राखिदिनु कि त्यसो गर्दा हुन्छ त्योभन्दा पनि त्यो पाइपको लम्बाइहरू छान्दै चाहिँ पर्छ नर्मली भैरव स्थान नपर्ला तर हुन त पहिला थियो हाम्रो एउटै साइजको थियो त पछि उ गरे हामीले पहिला थिएन नि त युवाको साइजको सुधाइ हुँदा हेरेर नि त यो सबै फेरि आउँछ सबै फेरि आउँछ के भन्नु त काट्दिउँ यो त कामै छैन यो त्यो त काम छैन त्यो भन्दा उता त काम छैन कामै छैन काटेर बिचमा एक्सप्लोरेट आउँछ एकजना मान्छे तपाईँ तलबाट पास गर्नु यसको प्रब्लम पनि हुनसक्छ हौ पहिला है कि यहाँ बिचबाटै लिक भएको छ नि तेल नगएर एक्सुअली काट्नु पर्छ यो गाउँको हालत भनेको मलाई यस्तो बिजोग थियो कि सिक्किमबाट बस्नु एकदम तल आएर त्यो पहिला अनि यो पछि फिट गर्दाखेरि यो तार चाहिँ भाइ यो मेन पाइप पनि मिलाउनु पर्ने भएको छ यहाँ बच्चाहरू सब गइसकेको छ यार त्यहाँ त है मैले कम्बालजीलाई त्यो कुरा भनिसकेँ
रिफ्लेक्सन बढी नहोको पार्छ है सम्भवतः अब यिनीहरू मरुभूमि यही एक्साइटरले नि बेडसिट हाल्दाखेरि काम गर्ला मेरो माथि यो हामी रेडियो मिरमेर टावर मर्मतको क्रममा छौँ। एउटा हामीले एन्टिना झारेर चेक गर्दाखेरि यहाँ चट्याङले हानेर त्यो सबै पड्का रहेछ एन्टिना तार सुत्दा। अब हामी यसलाई मर्मत गर्दैछौँ। सकेसम्म हामी यो चाँडै मर्मत गर्छौँ। अलि राम्रोसँग हेर्ने यहाँ पुरै डढेको छ, भाँच्या नै छ बिचैमा। अब हामी यसलाई चेन्ज गर्दैछौँ। यति नै भनौँ अहिलेलाई। यो काममा हामी यहाँ क्यामरामा हाम्रो राजु बोरा हुनुहुन्छ, सँगै हाम्रो रेडियोको अध्यक्ष घनश्याम श्रेष्ठ, हाम्रो रेडियो मिरमिरे स्टेसन म्यानेजर पुष्प न्यौपाने दाइ। हामी सँगै एकै थलोमा एउटै लेभलमा काम गर्दैछौँ। काम गर्ने क्रममा चाहिँ हामी बराबरी छौँ। यहाँ दाइलाई पनि म देखाउँदैछु हाम्रो अध्यक्षज्यूलाई यस्तो भएको छ भनेर। भाँचेको हो यो डढेर यो चट्याङले हानेर फुट्या रहेछ है। अब यसलाई हामीले काट्यौँ। अब यसलाई हामी जोड्छौँ। ठिक छ। आइरन होइन। अब हामी यसलाई फालेर हामी त्यो त फाल्दै नै हुन्छ दाइ। अब यति बेला हाम्रो सुमन डङ्गोल भाइ पनि माथि टावर चढ्न थालिसकेका छन्। तुन्द्रुङ्गै जाला लु चिया खाउँ। अब साथीहरू दुईजना माथि गइहाल्यो। कसो दाइ चिया जाउँ। दाइ लिनुहुन्न? हात गनिहाल्छु। पुष्प दाइ त उयो रातो मात्रै हो। अनि बेल किन खानु भएको? दोस्रो त्यहाँ गएर के गर्ने नि? अब सुमनले चाहिँ सुमन जानु सक्दैन। अघि म एकैछिन त्यहाँनिर रोकेर यस्तो टावरमा पुगिसक्यो भने हेरेको रहेनछ। हामी टावर मर्मतको कार्यमा छौँ। हजुर। हाम्रो गएको 3-4 वर्षदेखि मर्मत नभएको टावर
मर्मत सम्भार कार्य हामीले विगत 2 दिनदेखि जारिरहेका छौँ हो र सम्भवतः हामी भोलिसम्म यसको सबै प्रक्रिया टुङ्गो आज पनि कम्प्लिट नहोला है आज पूर्ण रूपमा कम्प्लिट नहुन सक्छ यति बेला हाम्रो रेडियो मिरमिरेकै टेक्निसियनहरूलाई परिचालित गर्नुभएको छ माथि लगभग तल जमिनदेखि हेर्ने भनेदेखि माथिसम्म 160-65 फिट माथि चाहिँ जानुभएको छ अन्य दक्ष टेक्निसियनहरूको तुलनामा हाम्रा पनि ती टेक्निसियन साथीहरू मजबुत छन् यो अर्थमा बुझ्दाखेरि होइन रेडियो मिरमिरेले आफ्ना 13औँ वसन्त पुरा गरेको छ यो बिचमा हामीले पनि बाहिरबाट कहिले टेक्निसियन हजुर टावर मर्मतका लागि ल्याएका छैनौँ यो सधैँ हाम्रा टेक्निसियनहरूले गरेका काम गर्दै आएका छन् र हाम्रो टेक्निसियनहरूलाई बाहिरका रेडियोहरूले पनि हायर गर्ने गर्छन् र उहाँहरू जानुहुन्छ टावर मर्मत काम गर्नुहुन्छ एक प्रकारले टेक्निसियनको मिक्सरको काम वा सफ्टवेयरको काम मात्रै होइन हाम्रा टेक्निसियनहरू हार्डवेयर टावर मर्मतसम्मको रेडियोको पुरै सेटमा काम गर्न खप्पिन्छ यो अब हामीले भोलिसम्म कम्प्लिट गर्न सक्छौँ के छ होइन भोलि धेरै कामै बाँकी रहँदैन सम्भवतः सबै फिटिङहरू आज होला भोलिबाट हामी भोलि फिनिसिङ यो पुनर्मर्मत पश्चात चाहिँ परिक्षण प्रसारणलाई हामीले अनिवार्य गर्न सक्छौँ होला भोलि होइन हुन्छ धन्यवाद सर्भिस श्रेष्ठ टावर मर्मतकै क्रममा आफै पनि अग्रसरता देखाउँदै माथि चढिरहेकी छिन् ओके यति साहसी बन्नुपर्छ कुनै पनि सञ्चार क्रियाहरू प्रस्तुत गर्दाखेरि मात्रै बजारका चुनौती मात्र होइन प्राविधिक यन्त्रहरूलाई पनि सुधार गर्नका निम्ति नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीतसरोवर.com एकचोटि त हेर्नुस् संगीतसरोवर.com